सुदीप हाम्रो नाम कि तेरो नाम के भएर अड्किँदै यार यसलाई बचाउने कि मार्ने खाने कस्तो अल्झेको त भाग्यो बच्चा रहेछ होइन हेलो हेलो नमस्ते एभ्रिवान आई होप तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला यो भिडियो मोटो भ्लग चाहिँ अलमोस्ट 1 वर्षभन्दा बढी भइसक्यो नबनेको एन्ड या आइ एम ब्याक मोटो भ्लग लिएर चाहिँ इट इज नट अ मोटो भ्लग टाइपको दुईवटा कुरा छ यो भिडियोमा चाहिँ अब फेरि मोटो भ्लग बनाउन तयारी गर्छु भनेर तपाईहरुलाई अनाउन्स पनि गर्नु छ एकजना हाम्रो ब्रदर हुनुहुन्छ ज्योति सुब्बा भन्ने ब्रदरले चाहिँ धेरैचोटि मलाई मोटो भ्लग बनाउनुस् भनेर इन्स्पायर गरिरहनुहुन्छ आई एम नट एबल टु आजकल र क्यामेरा एङ्गल पनि टेस्ट गर्नुपर्ने छ लेट्स सी यो क्यामेरा एङ्गल कस्तो आइरहेछ र एउटा नयाँ एङ्गल पनि आई वान्ट टु टेस्ट सो यही लोकालिटीमा चप्पल लगाएर ग्लोभ्स नलागिकन म घुम्दैछु बुढाहरूले चियर गरिरहेछ तिनीहरूबाट जान्छु म आई होप क्यामेरा एङ्गल ठिक छ अनि एउटा नयाँ क्यामेरा एङ्गल पनि टेस्ट गर्नुपर्ने छ ज्योति सुब्बा ब्रो आई एम ब्याक है यो चाहिँ अब डेस्टिनेसन भ्लग नभएर एउटा टेस्ट भ्लग मात्रै हो लेट्स सी कस्तो आउँछ अनि आजकल अफिसको कामले नै बिजी भइन्छ कि शनिबार पनि बोलाइदिन्छ हाम्रो अफिस त्यसो डेन्जर छ हिजो शनिबारको दिन पनि बनाउँला भनेर सोचिरहेको अफिसमा ड्युटी राखिदिएको रहेछ अनि अरू छुट्टीको दिन पनि फेरि जागरै चल्दैन कि यस्तो गर्मी छ तराईमा अहिले 42 to 43 सम्म घाम छ यहाँ बुढाहरू ठाउँ जाउँ फेरि हेलो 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 रेकर्ड भइरहेछ बत्ती बोलेछ सुदीप हाम्रो नाम कि तेरो नाम ए के छ ठिक छ ल बाई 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 लेट्स टेस्ट पुरै R15 लाई हामी अफ रोडमा टेस्ट गर्दैछौँ लेट्स सी यो चाहिँ यो चिनी मिलको उयो हो क्या चिनी मिलको टायर यार्ड के यो उखु ल्याउने टायरहरू यहाँ राखिन्छ लाइनमा अहिले अफ सिजन भएको कारणले पुरै खाली छ यहाँ भैँसी चराउन बुढाहरू खेल्न चाहिँ एकदम राम्रो छ अहिलेको लागि चाहिँ एन्ड यता जाउँ अफ रोडपट्टि भन्छ ग्राभलपट्टि क्यामेरा एङ्गल आयो राम्रै आएर होला ह्यान्डल बार देखिरह होला देखिएन भने अब नेक्स्ट भिडियोमा गरौँला अडियो चाहिँ अघि मैले टेस्ट गरेको थिएँ अब अहिले के भइरहेछ अडियो आएर होला मैले भाइजर खोलिरहेको छु हावाको विन्डो आएको छ भने आइ एम सो सरी नेक्स्ट भिडियोदेखि राम्रो बनाउँला हो अब म तपाईँहरूलाई एउटा नयाँ क्यामेरा एङ्गल देखाउँछु जय नेपाल के छ कहाँ हिँड्ने तिमीहरू कहाँ हिँडेको बाख्रा चराउन आएको के झार्ने के हो खोइ कहाँ चरा मरेको कसरी अड्क्यो त रुख खोइ कहाँ मरेछ त के भएर अड्क्यो त यार यसलाई बचाउने कि मार्ने खाने कस्तो अल्झेको त भाग्यो
बच्चा रहेछ होइन ओ नमार है वी रेस्क्युड अ बर्ड ल बाई बाई ओके गाइज वी रेस्क्युड अ बर्ड बेबी बर्ड त्यो भाइहरूले त्यो चरा आफै भागेर गयो भने राम्रो अब उनीहरूले अब आई होप दे विल टेक केयर अफ द बर्ड म केमा थिएँ यस आई वाज टकिङ अबाउट न्यू क्यामेरा एङ्गल हेरौँ है कस्तो आउँछ ल म स्विच गर्दैछु अब स्टप गरेर माइक्रोफोनको तारै छोटो भयो मैले डल्लो पारेर राखेको छु या आई होप यु क्यान हियर मी यही हो नयाँ एङ्गल चाहिँ अहिले टेस्टिङ मोडमै छ आई डोन्ट नो कतिको भिजिबल छ अहिलेलाई सो या तार ड्याङ्गल भइरह होला ओहो या मजाले सेक हुँदो रहेछ अरे अफ रोडमा त क्यामेरामा तर भिडियो सेक हुँदैन होला यो दिस इज द गोप्रो हाइपर स्मुथ 2.0 वाला गोप्रो हिरो 8 सो आई थिङ्क देयर इज नथिङ टु वरी अबाउट बिस्तारै जाउँ न अब मोटो भ्लगमा ब्याक आउने बारे सोच्दैछु मोटो भ्लग रेगुलर गर्ने सोच विचार गरेको छु आई थिङ्क दिस इज इट म अब तपाईँलाई अर्को भिडियोमा भेट्नेछु Thank you for watching guys. I will see you in the next video. Bye bye, take care, have a nice day, bye bye.